हाम्रो जीवन यस्तै नै अन्जान गन्तव्य शून्य यात्रामा हिँडिरहनु पर्ने पो थियो कि। कहिले हामी पागलसरी यसको उत्तर आकाशसँग सोध्थ्यौँ, कहिले धरतीसँग, त कहिले हाम्रो जन्म नै किन भयो भनेर सोध्थ्यौँ, या सारा ब्रह्माण्डसँग। मायामा कति पागलपन हुन्छ त्यो सबै हामीले भोगिसकेका थियौँ, बस भोग्दै थियौँ। प्रेम जालमा किन फस्यो जस्तो पनि लाग्छ कहिलेकाहीँ, कि प्रेम भन्ने चिज नै यस्तै हो, पानी पर्ने जस्तै। मान्छेसँग प्रेम छैन भने के पो हुन्छ यो संसारमा, कहिलेकाहीँ यसरी पनि सोच्थ्यौँ। प्रेम हामीले मात्र गरेको होइन, यो युग युगदेखि गरिँदै आएको र अरू युगौँ युगसम्म पनि यो यसरी नै बगिरहन्छ, जसरी आकाश रहे जस्तो संसारमा। प्रेम छ त जीवन छ, जीवन छ त प्रेम छ। प्रेममा धेरै उतार चढाव हावाहुरी चलि नै रहेको हुन्छ। जीवनमा प्रेम छैन भने सायद सुकेर रुखबाट झरेको पात जस्तै त्यो बाल्न मात्र काम लाग्छ। यस्तै हो जीवन पनि, सायद हाम्रो मायाको पछाडि पनि हामीले प्रेममय जीवन खोजिरहेका होलौँ, सायद त्यसैको उपज हामी भोगिरहेका छौँ, एकअर्कासँग अङ्कमाल गरिरहेका छौँ। सायद यो शरीरले मात्र मागेको नहुन सक्छ, हाम्रो मन मुटु र हृदय पनि सँगै तासिरहेको छ, जता जहाँ गए पनि सँगसँगै उडिरहेको छ, हिँडिरहेको भनौँ टाढा टाढा ब्रह्माण्डभन्दा पनि पर। सायद जोडिएपछि छुट्नै नसकिने गरी तासिएको छ यो, हुनसक्छ हामी जुनी जुनीसम्म नै यस्तै रहौँला, आत्मासँगै टाँसिएर रहौँला, या धेरै जुनी जुनीसम्म पनि। समय बग्दै थियो यसरी नै खोलासरी, बर्सातको मौसम थियो, दैनिक जस्तो पानी परिरहेको हुन्थ्यो, केही दिन मात्र भेट्न नपाउँदा पनि छटपटिएको हुन्थ्यो हाम्रो मन। एक समय एक दिन बल्ल बल्ल समय मिलाएर भेट्ने भयौँ हामी। त्यस दिन दिनको सुरुवातमा मौसम सफा थियो, उनी ट्रली बस चढेर मेरो घर अलि पर हाइवेमा आएर बसेकी रहेछन्। हामी भेट्ने समयभन्दा अलि चाँडै पुगेकी रहेछन् उनी। एकैछिनमा मुसलधारे पानी बर्सिन थाल्यो, म घरबाट निस्किन नै नपाई मुसलधारे पानीको वर्षा हुन थालेपछि म के गरौँ गरौँ भएर छटपटिन थालेको थिएँ। त्यति बेला घरमा छाता पनि अरूले नै लगिसकेको हुँदा के गर्ने के नगर्ने भन्ने विधुविधामा भएर निकै अतालिएको म। एकछिनमा पानी पर्न केही कम भएपछि म त्यो चाइना रोड हाइवेको किनारा हुँदै त्यहाँ पुगेँ, जहाँ मैले उनलाई भेट्ने समय दिएको थिएँ। उफ, उनलाई देखेपछि म न हाँस्न सकेँ न रुन नै। उनी पुरै पागल जस्तै कतै पनि उठ नलागे निथ्रुक्कै भिजेर रुखमुनि बसिरहेकै रहेछन्। उनी किन कतै उठ नलागी बसेकी होलिन् भनेर मलाई साह्रै नै नमज्जा लागिरहेको थियो, किन त्यो पागलपन उनमा बढ्दै थियो त्यसरी म प्रति भनेर निकै भावुक भएको थिएँ म। रुखमुनि बसेर निथ्रुक्क भिजिरहेकी उनी साँच्चै नै पग्ली भएकी थिइन् जस्तो लाग्यो मलाई। सँगै उभिएका एकजना दाजुले उठ लाग्न सुझाउँदा पनि उनी नमानेकी रे, कतिसम्म एकोहोरिएकी मेरी उनी। त्यसपछि हामी त्यो दिन रुज्दै सडक नै सडक हुँदै हिँडेको सायदै यो मानसपटलबाट मेटिएर जाला। त्यस दिन वर्षालाई पनि देखाइदिउँ र भन्यौँ, वर्षाले हाम्रो प्रेम रोक्न सक्दैनौ, हाम्रो मिलनलाई तिमीले पनि छेक्न सकेनौ, हामी भिजी भिजी रमाइरहेका छौँ, सक्छौ भने अझै दर्किनु। अघिसम्म उनी मात्र रुजेकी थिइन्, अहिले म पनि उनीसँगै पागलसरी रुज्न थालेको छु। हामी फेरि रुज्न चाहन्छौँ, हामी हाम्रो प्रेम तिमीलाई पनि देखाउन चाहन्छौँ, तिमीलाई पनि हाम्रो प्रेमको साक्षी बनाउन चाहन्छौँ। तिमी जति ठुलो बल लगाएर बर्सिन्छौ, हामी पनि त्यति नै मजा आउनेछ र हाम्रो प्रेम त्यत्तिकै धेरै स्मरणीय रहनेछ। हामीमा कृपा गरी वर्ष वर्षा वर्ष वर्षा भन्दै चुनौती दिँदै हिँड्दै रहेका थियौँ। मूल सडकको बाटो हुँदै हामी त्यसरी नै हिँड्दै चोङ्गा गणेश मन्दिर पुगेका थियौँ, बिल्कुल पागलसरी हामी दुवै अन्धो प्रेम सागरमा डुब्दै। मन्दिरको छेउमा एउटा पार्टी छ,
रुचि रुचि निथुक्क भएर त्यस पार्टीमा पुग्दा हाम्रो प्रेमले बेरेको अंगालो साँच्चै नै मुटु मुटु तन तन मन मन अनि आत्मा जे जति छ सबै नै जोडेर हामी शून्यमा पुगेको अनुभूति हुन थाल्यो। हामीले त्यस पार्टीलाई पनि साक्षी राखे अनि त्यस वर्षलाई पनि धन्यवाद दिँदै ती सुन्दर क्षणहरू बिताएका थियौँ। हामी अनन्त गहिराईमा पुगेको त्यो क्षण सम्झिँदा मात्र पनि स्वर्गीय भावसागरमा डुबुल्की मारेको अनुभूति हुन्छ। विशेष गरी मलाई सायद उनलाई पनि पक्कै होला अनुभूति त्यो स्पर्श। कहिलेकाहीँ सोध्छु यो प्रेममा किन यस्तो हुन्छ, पागलपनले भरिएको यस्तो झुमझुमी मलाई मात्र हुन्छ कि अरूलाई पनि? न भोक जाग्छ न प्यास, न वर्षाले रोक्न सक्यो हाम्रो न्यानोपन, न चिसो खाम पानी, कुनैले पनि हाम्रो प्रेमलाई नरमाइलो बनाउन सकेन। हामीलाई झन् त्यस्ता चुनौतीपूर्ण क्षणहरूलाई अझ गहिरो प्रेमको जादुमय क्षण बनाउन मद्दत मिल्थ्यो। सायद प्रेम भनेकै यस्तै हो कि निरस होला सायद बिना प्रेमको जीवन नै। प्रेम भएर नै संसारमा यी चिजमा रस थपिएको होला जस्तो लाग्छ मलाई। कहिले त यस्तै यस्तै सोच्दा सोच्दै हराउँछौँ हामी, यस्तै अर्कै एउटा सम्झना छ मलाई। हामी सूर्य विनायकको जङ्गलमा थियौँ, एकान्त खोज्ने रहेछन् प्रेममा परेका कति जोडीहरूले, हामीले पनि। त्यत्तिकै एउटी बुढी आमै बाख्रा चढाउन आएकी थिइन्। हामीलाई देखेर हाम्रै अगाडि आएर कुरा गर्न खोजिन् उनले। हाम्रो घर सोधपुछपछि उनले उनका श्रीमान बितिसकेको उनीहरूको प्रेम कथाको वृत्तान्त सुनाउन थालिन्। उनको भनाइअनुसार प्रेम जीवन रहुन्जेल मात्र रहने होइन, यो त सदा अजर र अमर रहने रहन्छ। अरू घटना बिर्सिए पनि प्रेम परेको मान्छेको अनुहार मन मस्तिष्क अनि आत्मासम्मै जोडिएको हुन्छ अरे, कहिले पनि नमेटिने गरी अनुभूत गरायो हामीलाई। त्यस्तै हामी पनि त्यसरी नै सोच्न थाल्यौँ, प्रेमको न जात छ न सीमा नै। सायद कसैसँग भित्री आत्मादेखि मन मिल्नु पनि त्यति सजिलो छैन। त्यसरी मिलन हुनुमा पनि कुनै पूर्वजन्मको अथवा जन्म जन्मको सम्बन्ध छ कि, सोच्दा सोच्दै कल्पनामै हराउँछौँ हामी। सूर्य विनायकको जङ्गलमा बसेर पोकाको चाउचाउ बाँडी चुनी खाँदाको त्यो क्षण पनि हाम्रो धेरै नै प्रेममय थियो। मसलामा रुमलिएको चाउचाउ खाइसकेपछि म उनका औँला र उनी मेरो औँला चाताचात गर्थ्यौँ। तर जिन्दगी यहाँ एकनास कहाँ छ र? सायद एकनास भयो भने जिन्दगी नै कहाँ हुन्छ र जस्तो लाग्छ। त्यसरी अगाडि बढिरहेको हाम्रो प्रेमको दुःखको पाटो भनेको हामीलाई, विशेष गरी मलाई, घरमा गरिने व्यवहार साह्रै नै ननिको लाग्थ्यो। बिस्तार बिस्तारै मेरो पढाइ बिग्रेर जाँदा म माथि पढाइ सुधार्ने प्रेसर गर्न थालेको थियो परिवारले। परिवारको बुझाइ के थियो भने हाम्रो पढाइ बिग्रिनुमा हाम्रै प्रेम दोषी थियो। रिजल्ट बिग्रेको ताना हाम्रो प्रेमको दोष भनेर मार्दा मलाई भने रिजल्टभन्दा प्रेम ठुलो चाहिँ लाग्थ्यो। मात नै लागेको थियो प्रेमको, अन्ध भयौँ या जेसुकै। वैसको उन्माद पनि हो कि बुझ्नै सकिरहेको थिइनँ। आमाले ममाथि निराशा पोख्नुभयो त्यस दिन, म जवान हुँदै आएको र जथाभावी हिँडेको भनेर। आमा बाहेक मेरो घरमा मलाई माया गर्ने सायदै अरू कोही थिए। अरूलाई म जे भए पनि मतलब थिएन, तर आमा भने मेरो साह्रै नै चिन्ता लिनुहुन्थ्यो। आमाको चाहना मैले नबुझेको पनि थिइनँ। उहाँलाई मेरो प्रेमिका चित्त नबुझेको या मैले बुझाउन कोसिस नगरेको म बिल्कुलै अन्जानमा थिएँ। आमालाई सायद हाम्रो भन्दा पनि समाजको डर धेरै नै थियो जस्तो लाग्छ। म सम्झिन्छु आमाको भनी, हाम्रो बारेमा छिमेकीले कुरा काट्लान् भनेर धेरै डराउनुहुन्थ्यो। हामी भन्दा पनि टोलका बच्चाहरू भोकै रहलान् भनेर डराउने मेरी आमाको बानीदेखि म कहिलेकाहीँ आश्चर्यमा पर्थेँ। कस्तो सामाजिक विडम्बना! एउटा कुरा भने पक्कै हो, उहाँलाई टोल छरछिमेकीले हाम्रो प्रेमको बारे नराम्रो भन्लान् भन्ने डरबाट धेरै ग्रसित बनाएको मैले अनुभव गरेँ। आधुनिकताले त्यति ठाउँ नपाएको मेरो त्यस समाजमा सामाजिक डरले धेरै काम गरेको हुनसक्छ। त्यस समय सायद हाम्रो प्रेमलाई स्वीकार नगर्ने केही कारणमध्येमा त्यो पनि हुनसक्छ। बेला बेलामा सम्झाउनुहुन्थ्यो आमा मलाई, प्रेम गर्ने उमेर होइन जस्तो, अथवा हाम्रो एकोरोपनमा प्रेमको विषयलाई लिएर चलेको चर्चाबारेमा सम्झाउनुहुन्थ्यो। कहिले उहाँको मेरो बारेमा चिन्ता जस्तो मात्र लाग्ने,
कहिले साच्चै नै हाम्रो प्रेमले उहाँलाई मनबाटै अस्वीकार गरेको हो कि जस्तो पनि भान हुन्थ्यो। तर जेसुकै होस्, उहाँ मेरी आमा हुनुहुन्छ। केही अपवाद छोडेर आमा भनेको मायाको खानी हो भन्दा म स्वर आना ठिक हुन्छु। मनमा नै म आमालाई धेरै माया गर्छु, सायद जो कोही पनि। आमाले रिस देखाइ नै रहे पनि त्यसका पछाडि माया लुकेकै हुन्छ। त्यसैले धरतीमै पृथक छन् आमाका रूप भगवान्को जस्तै। बच्चाहरूको खुसीमा दुखी हुनै सक्दिनन् आमा, तर पनि साँच्चै नै दोधारमा उभिएको जस्तो छु म। ढुङ्गाले च्यापेको हात जस्तै मेरो प्रेम र मेरी आमाको बिचमा म। उहाँको कुरा पनि सही जस्तो लाग्ने। आमाले त्यो विचार बनाउन अगाडि पनि हाम्रो बारेमा अरूले गरेको हल्ला र निन्दा खपेर नै बस्नुको परिणाम होला जस्तो लाग्छ। आमाको बेला बेलाको बरबराई उहाँको आफ्नो आत्माबाट आएको पक्कै होइन भन्ने छल्लङ्ग म बुझ्छु। उहाँ मेरी आमा हो भने म पनि उहाँको छोरा पो परे त। के निश्चयमा पुगेको छु भने कुनै दिन हाम्रो प्रेम आमालाई स्वीकार गराउन अवश्य सक्छु भनेर। तर त्यो नहुन पनि सक्छ। प्रेम भन्ने चिज पनि कस्तो कस्तो। प्रेममा सबै चिज जायज हुने देख्दा बेला बेलामा अचम्म मान्दै हाम्रो जीवन अगाडि बढिरहेको थियो। कहिले हामी सिनेमा हेर्न जान्थ्यौँ, सिनेमामा मुख्य पात्र हामी नै हो भनेर कल्पना भ्याउँथ्यौँ। कहिले सिनेमामा नायक नायिकाको बिछोड देखेर भने हामी डराउँथ्यौँ। कहीँ हाम्रो प्रेमको कहानी पनि बिछोडमा टुङ्गिएला भन्ने डर पनि हामीलाई थियो। आखिर सिनेमा पनि यिनै जीवनका कथावस्तुमा कल्पना भनेर न बनाइएको हो। फिल्मका गीतहरू त अझै आफ्नै जीवनसँग हुबहु मिल्ने सरी शब्द संयोजन मिलाएर बनाएको हुन्छ। एक बारको जुनीमा प्रेम गर्न पाएका छौँ र हामीभन्दा ठुलो भाग्यमानी को नै होला र थान्थ्यौँ त्यसरी त्यो चटपटे जवानीमा हामी। साँच्चै नै ल्यासी पाउँ जस्तै अमिलो अमिलो पिरो पिरो थियो र चटपटेको स्वाद जस्तै अनि डल्ले खुर्सानीकै जस्तो पिरो अनि जेरे जस्तै गुलियो गुलियो त्यो हाम्रो प्रेमसँगको जवानी। मानौँ सबैको सम्रिसन बिहानको झिसमिसेमै मन्दिर जाने बहानामा, श्री विनायक पुग्ने अनि दसैँमा नवरातको बहानामा लुकी लुकी भेट्नुको मजा कहिले पनि नमेटिने अजम्बरी छ मुटुमा अहिलेसम्म। प्रेम हाम्रो मात्र हुने पक्कै होइन, तर हाम्रो जस्तो सायद कसैको पनि होइन जस्तो लाग्थ्यो। हामी आफूले आफूहरू नै संसारमा आदर्श प्रेमी जोडीहरूमध्ये मान्थ्यौँ, जसमा थोरै डर छ, उमेरको थोरै रहर छ, वयसको अनि थोरै उन्माद छ जीवनको। कि जीवन नहुनु कि प्रेम नहुनु, जीवन भएपछि प्रेम हुनै पर्छ। यसरी हाम्रो जीवन प्रेम यात्राको उकालो चढ्दै थियो। खाली समयमा घरमा हुँदा पनि उनको सम्झनाले दिमाग मडारिरहन्थ्यो। उनको वर्णन गरेर नथाक्ने भइसकेको र उनका नाममा पत्रहरू कोरिरहन मन पर्थ्यो मलाई। प्रिय मेरी मनकी रानी, रातको आकाश हेर्दै थिएँ पूर्णिमाको दिन। जब म त्यो चम्किरहेको जुन देख्छु, तिम्रो मुहार झलझली नाच्न थाल्छ। जुनमा पनि तिमीलाई नै देख्ने बानी परिसकेको रहेछ मलाई। आकाशको जुनमा मात्र होइन, जहाँ जता हेरे पनि म त्यसमा तिम्रो मुहार अनि तिम्रो हाँसो खुसी खोज्न थालेको छु। तिमीसँग जान अन्जानमा बितिरहेको एक एक क्षण तिमी मेरो ढुकढुकीसँगै नै धड्किरहेको हुन्छौ। हेर न, एक क्षण मात्र के छुटेको हुन्छ तिमीसँग, तिम्रो सम्झनाले टटपाइरहन्छ मलाई। मेरो सासमा तिमी बसिसकेकी छौ, मन मुटु आत्मा सायद सबैमा नै तिमीले कब्जा जमाइसकेकी रहेछौ। तिम्रो सम्झनामा यो पत्र कोर्दैछु। जीवनमा मैले खुसी मागेको थिएँ, तिमीलाई भेटाइदियो। माया मागेको थिएँ, तिम्रो कोमल हत्केलाले मलाई छोइदियो। धेरै धेरै मायाको साथमा उही तिम्रो दीपक।